अकेले ही गाड़ी में? हाँ अकेले अकेले ले जाएर अपने साथ। अटल टनल रोहतांग साउथ पोर्टल एल्टिट्यूड 10,040 फीट 10,040 फीट में हमी अहिले रहेछौं। यो अटल टनल मैगी आको छ पहाड़मा आएर यो मैगी को छान भरी फैलिएको छ। यता इन्स्टा छ, यता मोबाइल छ, यता मल्टिप्लग राखेको छ, यता घडी चार्जमा छ, यता डाटा ट्रान्सफर भइरहेछ हजुरहरूको है रुम। हिजो लास्ट नाइट मनालीको यो रुममा आएर स्टे गरेको थियो हजुरहरूलाई। अब नजारा देखाउँछु यहाँ, जुन तिन चार दिनदेखि झुम्म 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 देखिरहेको हामीले यो पहाडमा बिहान बिहानै घाम लागिसकेको छ, घाम लागिसकेको छ र प्यारी तल पार्क एरिया छ। दि हिमाचल इन भन्ने मनालीमा हामी आएर बसेका थियौँ। पहाडहरू उपल्ल देख्न पाइएको छ, ठुलो ठुलो पहाडहरू। र हिजो लास्ट भिडियोमा हजुरहरूले हेरिहाल्नुभयो टनेल, यस्तो पहाडलाई छेडेर टनेलहरू हुँदै अनि हामी आएका थियौँ। र टुरिस्टहरू जो छन् बसिरहेका छन्, टुरिस्टहरूको कमी छैन। यो अब स्नोफलको प्रेडिक्सन भएको कारणले गर्दाखेरि, र अब चिया होइन कि ब्ल्याक कफी पिउँदैछु, ब्ल्याक कफी पिउँछु। र अनि हजुरहरूलाई अमेजिङ जर्नी फेरि यहाँबाट माथि अटल टनेलको सँगसँगै अनि अझ माथि कहाँसम्म पुग्न सकिन्छ जिस्पासिसु, सम्पूर्ण आज चाहिँ हिमाचल प्रदेशको यो माथि एक्सप्लोर गर्दै, रोड एक्सप्लोर गर्दै, ठाउँहरू एक्सप्लोर गरिन्छ हिमाचललाई। र यहाँ काम भइरहेछ भनौँ न, ट्रान्सफर गर्ने काम भइरहेछ। एकछिन बाहिर पेस्ट लिन जानु पऱ्यो, पेस्ट मेरो मैले ल्याउनु त ल्याएको थिएँ, कहाँ परे पऱ्यो पेस्ट बाहिर गएर। अनि टुथपेस्ट के टुथपेस्ट ब्रस त गर्नु पऱ्यो नि त, सबै लक गरौँ, त्यसपछि पेस्ट लिएर आउनुपर्छ बाहिर। र प्यारीलाई यहाँ पार्क गरिएको थियो हिजो बेलुका, ल्याएर प्यारी जोस बिच देखिया छ भने होटल दि हिमाचल इन मनाली भनेर होटल यो रहेको थियो। मैले माथिबाट पनि 360 क्याप्चर गर्ने प्रयास गरेको थिएँ भने माथि हिमालको हिउँ देखिसकेको छ र हामी त्यही साइडतिर जाँदैछौँ। र टायरहरूले अहिलेसम्म दुःख दिएको छैन है, टायर ओके छ अहिलेसम्मलाई, हावा कम भएको पनि छैन। र प्यारी बिच, प्यारी त चुम्मेश्वरी प्यारी हो क्या, चुम्मेश्वरी प्यारी, प्यारीले मलाई साथ दिइरहेको छ र मलाई आशा छ फर्किने बेलासम्म पनि, हेटौँडा जाउन्जेलसम्म पनि साथ दिन्छ मेरो प्यारीले भनेर। तर त्योभन्दा अगाडि प्यारीको सर्भिसिङ गर्नुपर्ने बेला भएको छ होइन, सर्भिसिङ म यहीँ दिल्लीमै गराएर जान्छु, त्यो भयो भने ढुक्क हुन्छ किनभने सर्भिसिङ गर्ने टाइम भइ नै सक्यो भनौँ न। अब झन् झन्नै 50,000 त क्रस भइसक्यो किलोमिटर होइन, र 5,000 गर्नुपर्नेमा 5,000 क्रस भइसकेको छ, 5,000 क्रस भइसकेको छ भने यहाँ हामीले देख्न सक्छौँ यो नजारा। अब यो जुन तल बगिरहेको नदी छ नि, यो खोला, यो खोलाले चाहिँ नि यो मैले हिजो पनि भनेको थिएँ, हिजो लास्ट भिडियोमा पनि भनेको थिएँ, यो बर्खामा अस्तिको बर्खामा यो जुन रोड ऊ त्यहाँसम्म थियो, जुन देखिया छ नि रोड हो त्यहाँसम्म रोड थियो पहिला, यो खोलाले चाहिँ नि बर्खामा यो सबै रोड चाहिँ नि बिगारिदियो, यता दुई लेन उता दुई लेन भएको रोड हो यो, यताको सम्पूर्ण यो बिगारेर चाहिँ ध्वस्त बनायो। र पेस्ट लिएर आउनु पऱ्यो, पसल यहाँ माथि छ भनेर सुनेको थिएँ मैले, पसलमा गएर पेस्ट लिउँ अनि त्यसपछि ब्रस गरौँ र अनि ऊ त्यो हिमाल भएको ठाउँतिर, हिउँ भएको ठाउँतिर अगाडि बढौँ। र पसलमा यो पेस्ट लिइसकेको छ भने यो मनालीको यो हाइवे नेसनल हाइवे 3 मैले हिजो लास्ट भिडियोमा पनि सम्पूर्ण हाइवेहरूको विषयमा भनेको थिएँ र हजुरहरूले एउटा टास्क दिएको थिएँ मैले, हामीले नेपालबाट इन्डिया छिरेदेखिबाट कुन कुन हाइवेमा हामीले ट्राभल गऱ्यौँ, कुन कुन हाइवे हामीले कभर गऱ्यौँ भनेर हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु भनेर। र आशा छ हजुरहरूले राम्रोसँग भिडियो हेरेर कमेन्ट गरेर भनिरहनु भयो होला भन्ने। र यो खोला अब भनौँ न अब यो पहाड माथिबाट हिउँ पग्लेर आएको यो खोला एकदमै रमणीय छ, यो एकदम खोला यो
माथिदेखिबाट यो पुरै तस नस बनाएको थियो। मैले अघिदेखि पनि भनेको छु यो बाटो जुन थियो बर्खामा चाहिँ झन् पुरै लगेर पछि फेरि रिनोभेसन फेरि पछि मर्मत सम्वाद गरेर चाहिँ नि यतिको भनौँ न अब इन्डियामा टुको टु चाहिँ नि अब यो टुरिस्ट एरिया र एकदम हाई टुरिज्म चाहिँ नि हुने एरिया हो नि त। र यो पुरै बिग्रेको थियो, फेरि पुनः बनाइयो घरहरू, पुरै यो देखिएको घरहरू पनि पुरै लगेको थियो होइन। हामीले न्युजहरूमा सुनेकै थियौँ मनालीमा बाढीले चाहिँ नि के कस्तो गर्यो भन्ने कुराहरूको विषयमा। र यो 20 रुपियाँको यो पेस्ट लियो, यति भएपछि आफूलाई पेस्ट गर्न हुन्छ नि त। मैले लिएर आएको थिएँ, लिएर आउन चाहिँ मैले होटलमै छोडेँ जस्तो लाग्यो क्या, त्यो सायद हिजोको होटलमै छोडेँ जस्तो लाग्यो, किनभने हिजो मैले ब्रस गरेर अनि त्यहाँ होटलमा राखेको थिएँ, पछि निस्किने बेला चेक पनि गर्न गएको थिएँ, पेस्ट चाहिँ बिर्सिएछ। ठिकै छ, केही छैन, 20 रुपियाँ यसै त कोठामा चाहिँ नि भनौँ न फगिहाल्यो, 22-40 रुपियाँ लियो। अब यहाँ यस्तो राम्रो होटलमा यहाँ मनालीमा चाहिँ नि जम्मा 1000 रुपियाँमा पाइयो, अनि त्योभन्दा त यो फार फार बेटर। त्यो हुन त अब हाइवेको चाहिँ होटल भएको भएर अलि हाइवेहरूमा अलि महँगै हुन्छ है। अब र अब नेपाली भनेर गरेपछि ठग्यो होला क्या त्यसले, खैर केही छैन। र प्यारी मेरी बिच देखिराखेको छ दि हिमाचल मनाली इन भनेर, अब हामी फेरि त्यहाँ गएर अनि पेस्ट गरेर र मेरो डाटाहरू ट्रान्सफर हुँदैछ, अनि त्यसपछि फेरि हामी कन्टिन्यू गर्छौँ यात्रामा। ट्रान्सफर सिधिसकेको छ, 10:30 भइसकेको छ भने अब चेकआउट गर्ने टाइम पनि भइसकेको छ, चार्ज अलिकति हुन बाँकी छ। र अब यहाँ पराठा एउटा होइन, आलु गोबी अनि प्याज सबै मिक्स भएको पराठा, अचार र मिल्क कफी यति भइसकेपछि, अनि त्यसपछि हामी यात्रामा हिमाचल प्रदेशलाई एक्सप्लोर गर्नको लागि मनालीबाट हुँदै अटल टनल क्रस गरेर अगाडि बढ्छौँ। र मैले हजुरहरूसँग सायद गुड मर्निङ भन्नै बिर्सिरहेको छु, हेलो नमस्ते गुड मर्निङ अनि सुस्वागतम मेरो च्यानलमा जरुर सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। र यो गुड मर्निङ मनाली हिमाचल प्रदेशको मनालीबाट गर्दैछु मैले हजुरहरूसँग, र आशा गर्छु हजुरहरूले लास्ट भिडियोजहरू होइन मैले नेपालदेखि स्टार्ट गरेर नेपाल टु इन्डिया चाहिँ प्लेलिस्टमा हजुरहरूले हेर्न सक्नुहुन्छ, यो भिडियोहरूको लागि पहिलो हो। र हजुरहरूले अरू पुरानो भिडियोहरू जुन नेपालबाट स्टार्ट गरेर म मनालीसम्म आएको भिडियो हजुरहरूले हेर्नुभएको छैन भने सब्सक्राइब गरेर गएर समय मिलाएर आफ्नो फुर्सदको समयमा गएर हेरिदिनु होला, राम्रो लागेको छ भने राम्रो कमेन्ट गरिदिनु होला, र लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला। हजुरहरूलाई अब आज भनौँ न यहाँबाट कहाँसम्म जान सकिन्छ, अटल टनल क्रस गरेर सायद उता जिस्पा सिसुसम्म जान सकिन्छ भन्ने सबैको कुरा सुने अनुसार त्यही छ। त्योभन्दा माथि जान चाहिँ नोभेम्बरदेखि नै बन्द गरिएको छ, जुन लेह जानको लागि होइन, लेह लद्दाख जानको लागि, किनभने त्यहाँ धेरै एल्टिच्युड माथि लगभग 16,000-17,000 चाहिँ नै हाई हाइटमा रहेको छ नि त समुद्र सतहबाट। त्यो हुनाले गर्दाखेरि त्यहाँ अब बरफबारी भएर अब बाटोमा पुरै बरफ भएर अब 6-7 फिट होइन बरफ भइसकेर त्यहाँ जान सकिँदैन गाडी लिएर। गाडी लिएर गयो भने त त्यहीँ कि त त्यहीँ मर्ने हो कि त त्यहीँ नै अब गाडी थन्काएर छोडेर आउने हो, त्यस्तो अवस्था हो। त्यो हुनाले गर्दाखेरि नोभेम्बरदेखि नै चाहिँ बन्द हुन्छ रे भन्ने सुनेको छु। अब यहाँ भनौँ न त्यहाँ जानको लागि पनि पर्मिट बनाउनुपर्छ गाडीहरूको लागि, जस्तै गाडी जान सक्छ सक्दैन सबै कुरो यहाँको जुन अथोरिटिजले हेरेर चेक गरेर अनि बल्ल चाहिँ पास पर्मिट दिने गर्नुहुन्छ। अब यो गाडीको यहाँको छुट्टै सिस्टम रहेको छ, हाम्रो लागि मात्र होइन सम्पूर्ण चाहिँ नि जुन इन्डियाभरिका चाहिँ नि जान, अब यहाँको लोकलको लागि पर्मिट आवश्यक परेन होइन, तर जुन बाहिरबाट हिमाचल प्रदेशको लागि परेन, त्योभन्दा बाहिरको स्टेटको चाहिँ नि टुरिस्ट जुन आउने गर्नुहुन्छ हिमाचल प्रदेश घुम्नलाई र लिएर लद्दाख जानलाई होइन, के भन्छ लुथाङ पास अनि त्यसपछि सिङ्खुला पास जानको लागि, त्यसको लागि चाहिँ गाडीलाई चाहिँ भेरिफिकेसन गराएर अनि बल्ल पास दिने गरिन्छ अरू बेलामा। तर अहिले नोभेम्बरदेखि जुन ब्यान गरिएको बन्द गरिएको चाहिँ नि यो पास जानको लागि मेसम्म नै बन्द हुन्छ भन्ने चाहिँ मैले यहाँ होटलको तल हाम्रो रिसेप्सनबाट पनि जानकारी पाएँ भने अरूहरूबाट पनि मैले जानकारी पाइरहेको छु। र हेरौँ आज कहाँसम्म जान सकिन्छ, र सम्पूर्ण म हजुरहरूलाई अपडेट दिने नै छु अगाडि। र अब यो खाउँ होइन, यति खाइसकेपछि पेट पूजा गरेपछि अनि आज म्यागी ट्राई गरिन्छ अलि माथि गएर, तर अलि अब 1-2 घन्टा यसले कभर गरिहाल्छ, त्यसपछि अनि म्यागी खाइन्छ अनि त्यसपछि हामी यात्रामा अगाडि बढ्छौँ। र अब एकछिन यो चार्ज सकिन्छ खाजा खाएर अनि कन्टिन्यू। र फाइनली यहाँ चेकआउट गरिसकेको छ दि हिमालयन इन मनाली भन्नेमा, ल्यापटप राखिसकेको छ भने ब्याग पनि राखिसकेको छ, र
प्यारीलाई मनालीमा बिहानको फर्स्ट स्टार्ट गरिदिउँ। र लुकिङ ग्लासलाई ओपन गरौँ, त्यसपछि अनि दुई पाँच मिनट इन्जिन वार्म अप भएपछि कन्टिन्यू गर्नुपर्छ हाम्रो यो यात्रालाई फेरि। र पानी जमेछ है क्या, पानी जमे जस्तो माइनसमा थियो नि त, अब एकछिन गुडेपछि अनि हुन्छ, अब यहाँबाट ब्याक गरेर अनि त्यसपछि हामी कन्टिन्यू अगाडि बढ्नुपर्छ। अब हामी यो दि हिमाचल मनाली इन भन्नेमा लास्ट टाइम हिजो राति पानीपतबाट आएर अनि यहाँ बसेका थियौँ भने अब यहाँबाट हामी ओह्रालो झरेर अनि अगाडिको यात्रा तय गर्छौँ। र अगाडि देख्न सकिन्छ एकदम रमणीय दृश्य, हिमालको हिउँको। र हेरौँ अब कतिको हिउँ देख्न पाइन्छ। स्नोफलको प्रडिक्सन त थियो पुरै, आजबाट पानी पर्छ भन्ने प्रडिक्सन गरिएको थियो के अरे, तर पानी चाहिँ होइन, घाम चाहिँ मजाले लागेको छ। यही हुन्छ कि हाम्रो यो भनौँ न पहाडी इलाकाहरूमा चाहिँ घाम मजाले लाग्छ, यहाँको चिसो छुट्टै छ भनौँ न, यहाँको चिसो अब छुट्टै किसिमको छ। मैले यो भिडियोहरूमा बार बार भनिराखेको नै छु, यहाँको चिसो छुट्टै किसिमको हुन्छ भने अब घाम चाहिँ यहाँ लागिहाल्छ, घाम लाग्न चाहिँ छोड्दैन। र तराई भेगमा जुन हजुरहरूले लास्ट भिडियोजहरूमा हेर्नुभयो कस्तो धुन्न धुन्न भएर पुरै बाटोमा चाहिँ हुसु तुवालोले छेकिया थियो, त्यसरी चाहिँ यहाँ हुँदैन, यहाँ चाहिँ घामले मस्तको चाहिँ मजा गराउँछ भनौँ न, यहाँको मौसम नै छुट्टै हुन्छ। र यो मनाली बजार भयो यो जुन साइडमा उतापट्टि अपोजिट साइडमा चाहिँ जुन बसहरू ट्रकहरू बसिरहेका छन् त्यो साइडमा मैले भने नि यसपालिको बर्खाले पुरै बिगार्यो। र मनालीको मुख्य अब भनौँ न सिटीमा जाने होला, 2 किलोमिटरबाट लेफ्ट जाने भनेको छ, र हामी अब अगाडि बढ्छौँ। लेको पनि माथि लेखिया थियो 400 चान्चुन कति किलोमिटर भनेर, हजुरहरूले पढिहाल्नुभयो होला। र मुख्य अब अगाडि हामीले बोर्ड देख्न सक्छौँ मनालीको, यदि सिटीमा मनालीको भित्र सहरमा जानु छ भने चाहिँ हामी जान सक्छौँ। लेफ्ट लागेर एउटा गेट अगाडि रहेको छ, म हजुरहरूलाई त्यो अगाडि गेटमा पुग्दैछौँ हामी। सुस्वागतम भनेर माल रोड मनाली भनेर, अनि माडल टाउन हडिम्बा जानुभयो, अब रोहतांग भ्याली रोहतांगतिर जाने चाहिँ हामी सिधै अगाडि जाने भयौँ, रोहतांग भ्यालीतिर रोहतांगतिर, र अनि अटल टनेल भएतर्फ हामी अगाडि बढ्दैछौँ। र यो अब भनौँ न एकदम टुरिज्म एरिया, टुरिस्ट एरिया भएको हुनाले यहाँ ट्याक्सीहरू टन्नै भिडभाड धेरै देखिन्छ। अब अहिले त अफ सिजन भयो नि त, सिजनमा त यहाँ धेरै नै भिडभाड हुन्छ। अहिले अब यो चिसो जुन अब यो विन्टरको पनि पिक विन्टर टाइम भयो, डिसेम्बर होइन कि जनवरी, अब फेब्रुअरी नै लाग्ने बेला भइसक्यो नि त, त्यो हुनाले यो अफ सिजन हो। तर पनि यो जुन अब स्नोफल हेर्नको लागि, अब भनौँ न मनालीसम्मको मनालीसम्म अटल टनेलसम्मको लागि त मजाले जान सकिन्छ, रोड पनि राम्रो छ होइन, रोड त माथि पनि राम्रो छ, रोड पिच भइसकेको छ मासतिर पनि, त्यसमा कुनै डाउट छैन। तर जुन हाई एल्टिच्युडमा माथि पुगिसकेपछिको खण्डमा हिउँले गर्दाखेरि नर्मल गाडीहरू जान सक्दैन भने, अहिले त अब चाहे नर्मल होस् चाहे अफरोडर होस् चाहे लोकल गाडी होस्, अहिले पूर्ण मात्रामा ब्यान नै गरिएको छ, ब्यान नै गरिएको छ। र हजुरहरूले राइट साइडमा हेरिराख्नु भएको छ जुन तहस नहस गरेको दृश्य यहाँको रोडको, यताको दुई लेन बाँकी छ भने उताको दुई लेन भएकोमा एक लेन चाहिँ पुरै एक लेन नै पुरै बगाएर लगेको चाहिँ हामीले दृश्य देख्न सक्छौँ। र हामी अब कन्टिन्यू यो हाइवेमा, नेसनल हाइवे 3 हो यो रोडमा हामी अगाडि बढिरहेका छौँ। र हजुरहरूलाई अब
यो बाटोको दृश्यहरू देखाउँदै, अनि आज मैले अघि नै पनि भने कहाँसम्म जान पाइन्छ, कहाँसम्म जान दिइन्छ, त्यहाँसम्म हामी गएर अनि त्यसपछि एक्सप्लोर गर्छौँ यो मनालीलाई र हिमाचल प्रदेशलाई। र ले 477 किलोमिटर रहेछ यहाँबाट, रोहतांग पनि राइट लागेर जाने हो 55 किलोमिटर, मारही पनि लेफ्ट, र अगाडि देख्न सक्छौँ अटल टनल 24 किलोमिटर सिधै गयो भने, र ले 426 किलोमिटर भयो, र अटल टनल अब हामीले 24 हो मैले बिर्सेँ फेरि, त्यति किलोमिटरमा हामी 24-25 किलोमिटरमा हामी अटल टनल अटल सुरुङ मार्गमा पुग्छौँ। न हल्ली न बाबा न हल्ली, नेसनल हाइवे 3 भनेर, यो नेसनल हाइवे 3 हो, मैले हजुरहरूलाई भनिराखेको छु हिजोदेखिबाट। हामी जुन यो मनाली रोडतर्फ लागिसकेपछि नेसनल हाइवे 3 हामीले ट्राभल गरिरहेका छौँ, र माथिको नजारा हेर्न सकिन्छ, रमणीय, एकदमै हिमाल हिउँले भरिएको पहाड देख्न सक्छौँ भने, यहाँ पनि बाटो जुन यो भनिहालेँ मैले अघिदेखि बिगारिएको बर्खामा यो खोलाले तहस नहस पारेको ठाउँमा चाहिँ यहाँ डिस्टर्बेन्स भएको छ भने कति धेरै हानि नोक्सानी हानि क्षति गरेको चाहिँ थियो यहाँ बर्खामा। र यतै अब एउटा भनौँ न एउटा चाहिँ नै एक एउटा लेन नै छैन, एउटा लेन नै चाहिँ पुरै बगाएको छ। के करिरहेछ पछाडि करिरहेछ, यो अफ रोडमा आउँदाखेरि चाहिँ हलिरहेछ पछाडिको त्यो क्यानोपीको हो कि जस्तो पनि लाग्छ, हेर्दाखेरि केही पनि छैन फेरि। र यहाँ मकै पनि बेच्न राखिया छ अब पहाडी इलाकामा, तातो मकै भने, रोड हजुरहरूले हेर्न सक्नुहुन्छ है, पुरै नै रोड नै छैन, एउटा लेनको जस्तै, अब यताको यो लेन चाहिँ यो लेन नै छैन, यताको हाम्रो साइडको लेन नै छैन। र अब भनौँ न यो मनालीको जुन जति एरिया, मनालीको चाहिँ यो अब बजार एरिया यहाँसम्म नै रहन्छ, र अब भनौँ न अब यो त बाइपास जस्तो भयो मनालीको मुख्य सहर अब माथि, र अब भनौँ न गभर्मेन्ट अफिसहरू होइन, अनि यहाँको लोकल चाहिने गभर्मेन्ट अफिसहरूदेखि लिएर सम्पूर्ण जाने, अघि मैले हजुरलाई देखाइहालेँ लेफ्टबाट माथि गएपछि चाहिने 2 किलोमिटरमा त्यहाँ रहेको चाहिने थियो भने, अब यो सम्पूर्ण अब यो मनाली नै भयो, तर यो चाहिँ अब भनौँ न एक किसिमको बाइपास जस्तो, जुन ले जानको लागि बाइपास जस्तो भयो। र एउटा कुरा भनेको अब अहिलेसम्म जुन म आज कति दिन भयो 26, 27, 28, 29, 30 आज 5 दिन भयो, र आजसम्म म रक्सौलमा जुन इन्ट्री गर्ने बेलामा मैले गएर इन्ट्री गराएर यता लागेदेखि नै आजसम्म कुनै पनि प्रहरी ट्राफिक प्रहरीले रोकेर मलाई चाहिँ चेकिङ गरेको छैन। रोथाङला पास भनेर पनि हामीले, रोथाङला पास हो कि के हो, रोथाङला पासै होला सायद, रोथाङ भ्यालीसम्म चाहिँ सायद जान पाइन्छ कि होइन, हेरौँ। पहिला अटल टनल पुगौँ, अटल टनल पुगिसकेपछि अनि अटल टनलबाट कहाँ कहाँ जान दिइन्छ अनि त्यो अपडेट हामीले लिउँला अहिले एकछिनमा। एक पिस ले लेंगे, कौन सा चाहिए, यही रहेगा नीला वाला कलरफुल में से जोन सा मर्जी ले लीजिए भैया, ऐसे ना बर्फ में इसमें फोटो बहुत अच्छी आती है कलरफुल में से। ठीक है हाँ, एक बार देखो ल, यहाँ चस्मा एउटा लिए पश्चात फेरि हाम्रो यात्रालाई अब कन्टिन्यू माथि, अब यहाँ देख्न सक्छ हामीले यहाँ अब टर्निङ रहेको छ भने माथि चाहिँ पुग्नुपर्छ, यो घुमाउरो बाटो हुँदै टर्निङ लिँदै अनि माथि हामी पुग्छौँ। र अघि बिहान विन्डसिल्ड सायद त्यो पानी जमेर होला, पानी आएको थिएन, ए पानी सिद्धै छ नै क्या हो, पानी सिद्धै पनि होला, पानी हाल्नुपर्छ त्यसमा। अब र अब माथि एल्टिच्युडमा बढिराखिया छ,
र यहाँ अब भनौँ न हिउँमा चाहिँ नि अब आँखाले भनौँ न हेर्नलाई पनि चस्माको आवश्यक पर्छ नि त, त्यही भएर पनि चस्मा चाहिँ बाटोभरि बेच्नलाई लोकलहरू बसिराखेका छन् भनौँ, व्यापारीहरू अब लोकल नै छन् हुन्छन् भन्ने त छैन, बाहिरबाट नै आएर व्यापार गर्नु बसेका हुनसक्छन्। र यहाँ के हो, यो याक हो कि क्या हो, याक जस्तो लाग्छ हेर्दाखेरि। र हामी माथि चढिरहेका छौँ अब यहाँबाट, र त्यो होस् राति भनौँ न बिहानी पखमा -5-6 पुगेको थियो टेम्परेचर भने, अब अहिले घाम आउने बित्तिकै आउटसाइड 10 भनेर देखाइरहेको छ गाडीले भने, त्यस्तै 8-9-10 रेसियोमा चाहिँ टेम्परेचर रहेको छ यहाँको अहिलेको, अब दिनको 12 बजेको भनौँ न, 12 ठ्याक्कै बज्न लागेको छ भनेपछि मध्य दिनमा। अब माथि जाँदै गएपछि टेम्परेचर अभियसली डाउन भइ नै हाल्छ होइन, अब हामी यो जुन एल्टिच्युड गेन गर्दै माथि गइरहेका छौँ नि त। र यो मनाली पनि त्यति धेरै एल्टिच्युडमा छैन, त्यही 2000 कम नै रहेको छ यहाँको हाइट भने। माथि त अब हाम्रो भनौँ न लद्दाखमा हाइएस्ट चाहिने मोटरेबल रोड भनेर त प्रख्यात नै छ होइन, अब जहाँ अब हामी जान पाउँदैनौँ अहिलेको यो समयमा। र बाटो हाम्रो जुन भनौँ न नेपालको बाटो जस्तै पहाडी बाटो जस्तो हुन्छ, त्यस्तै नै बाटोहरू नै यहाँ हामीले पाउँछौँ, कुनै फरक पाउँदैनौँ। फरक भनेको यति हो कि डेभलपमेन्ट अलिक फास्ट चाहिँ भइरहेको छ हाम्रो यो के को भिड हो यो, फेरि फोटो खिच्ने भिड हो कि के को भिड हो त, त्यो के थियो त्यहाँ, ए राफ्टिङको लागि हो क्या, राफ्टिङको लागि रहेछ, ल राफ्टिङको ड्रेस लगाएर राफ्टिङ गर्न जाने रहेछ, तलपट्टि राफ्टिङ थियो जस्तो लागिरहेछ मलाई। जिपलाइन इन्ट्री गेट, जिपलाइन पनि रहेछ यहाँ होइन, जिपलाइन गर्नको लागि पनि गएको होला सायद, जिपलाइन पनि गर्न सकिन्छ, राफ्टिङ पनि गर्न सकिन्छ तल। लङ्गेस्ट जिपलाइन, अरे लङ्गेस्ट जिपलाइन, र अब बाइकहरू चाहिने भनौँ न, अब यहाँ भाडामा बाइकहरू लिएर पनि चलाउन सकिन्छ, त्यस्तो पनि व्यवस्था रहेको छ भने। हाम्रो अब एक हिसाबमा पोखराको चाहिने साइड जस्तै भयो यो, पोखरा जतिकै हाइटमा पनि सायद त्यतिकै हाइटमा होला, र अनि टुरिस्ट एरिया पनि पोखरा जस्तै नै छ भनौँ न होइन, यो लाइनै हामीले चाहिँ नै बजार कटेर पनि लगभग 7-8 यता आइसक्यौँ, र यहीसम्म पनि जुन मार्केट जुन रहेको छ त्यो चाहिँ यहाँ टन्न हामीले देख्न पाउँछौँ। र अब सोलाङ भ्याली आउन लागेको छ, सोलाङ भ्याली 3 भनेर चाहिँ बोर्ड हामीले देखिसकेका छौँ माथि भने अघि। अब यो सोलाङ भ्याली होइन रथाङ भ्याली, अब यो भनौँ न भ्याली, अब हाम्रो उता मनाङतिर जाँदाखेरि चाहिँ हामीले चामे होइन, अनि त्यसपछि अरू अरू पिसाङ तिमाङ भने जस्तै यहाँ अब यहाँको चाहिँ सोलाङ भ्याली रथाङ भ्याली होइन त्यसरी चाहिँ यहाँ रहेको छ, सेम उही नै हो कुरोकानी। र माथि मौसम बिग्रिँदै गरेको पनि देख्न सकिन्छ, स्नोफल लाइभ स्नोफल हेर्न पाएदेखि यहाँ आउनुको एउटा चाहिँ तात्पर्य पुरा हुन्थ्यो, यहाँ आउनुको एउटा अर्थ लाग्थ्यो भन्ने चाहिँ मेरो चाहना हो। अब त्यो त सबै उनको हातमा रहेको कुरो हो होइन, हामीले भनेर हामीले चाहेर हुने कुरो होइन, सबै चाहेको कुरा पुरा हुनुपर्छ भन्ने पनि छैन। र कन्टिन्यू भनौँ न, यो अब हाइट हामी चढ्दै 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 गइरहेका छौँ तल जुन मनालीबाट मनालीसम्म आउने बेला पनि हामीले हिजोको भिडियोमा हाइट चढ्दै चढ्दै नै आएका हौँ भने, अब यहाँबाट मनाङबाट मनाङ भन्न आएछ फेरि मनालीबाट हामी जब अब यहाँ माथि लागिरहेका छौँ, सोलाङ भ्याली मनालीभन्दा अझ अलिकति हाइटमा भयो होइन, यहाँबाट अटल टनल अझ अलिकति हाइटमा भयो, अझ अलिकति होइन धेरै नै हाइटमा छ, अब अझै यहाँबाट 12-13 चाहिने छ अटल टनल आउनलाई। र
अटल टनल यतापट्टिको नजारा र अटल टनल उतापट्टिको नजारा नै फरक छ के। अब हामीले भिडियोमा हेर्दाखेरि युट्युबमा होइन हालेको भ्लगरहरूले हालेको युट्युबरहरूले हालेको भिडियो हेर्दाखेरि छ भने अब आज हेरौँ अब मैले त्यो पाउँछु कि पाउँदैन लाइभ हेर्न र मैले हजुरहरूलाई क्याप्चर गरेर देखाउन पाउँछु कि पाउँदिनँ। अटल टनलको उता जान पनि नदिन पनि सक्छन् होइन अब त्यो भर छैन हेरौँ अगाडि। र एकछिन यहाँ सुसु ब्रेक गर्नु पऱ्यो कि पानी टन्न खाइयो बिहान है पानी खानुपर्छ भनेर टन्न पानी खाइयो एकछिन सुसु गर्नु पऱ्यो यहाँ। र हामी अब लगभग अटल टनल आइपुग्न लागिसक्यौँ र अटल टनल रोथाङ होइन रोताङ आइसकेपछि अनि सायद अटल टनलको यतापट्टि रोताङ होला अनि उता रोताङ भ्यालीलाई के भ्यालीसँग कनेक्ट गर्ने भनेर चाहिँ सुनेको थिएँ मैले। अब हेरौँ म आफै हेरेरै अनि हजुरहरूलाई भन्ने नै छु र अगाडि हिमालको नजारा हेर्न लायकको आएको छ कृपया धिमी गति से चलें भनेर ओभरटेक ना करें भनेर जस भनौँ न ट्राफिक चाहिँ सङ्केतहरू ट्राफिक रुलहरू ट्राफिकको चाहिँ नै सङ्केतहरू चाहिँ हामीले बाटो बाटोमा जस्तै अब अहिले यो जुन बोर्ड साइडमा चाहिँ नि वाल लागेको छ नि साइडको वालमा चाहिँ लेखेको देख्न पाउँछौँ भने नजारा एकदम रमणीय छ भने जति जति माथि आयौँ त्यति त्यति एल्टिच्युड पनि बढिरहेछ भने त्यति त्यति नै चिसो पनि बढिरहेछ भने सँगसँगै अलिकति भनौँ न के भन्छ त्यसलाई एल्टिच्युड सिकनेस होइन त्यो पनि भएको जस्तो अलिकति अक्सिजनको लेभल कमी भएको जस्तो चाहिँ फिल गराउँछ भनौँ न। हामीलाई त अब बानी परिसकेको छ मनाङ मुस्ताङ होइन त्यसपछि आएर अलि हाई एल्टिच्युडमा बस्ने बानी परिसकेको छ हामीलाई त खासै केही फरक पर्दैन तर पनि अलिअलि फिल चाहिँ हुन्छ होइन फिल नहुने भन्ने त कुरै आउँदैन नि। र यहाँको जुन त्यो माथि देखिरहेको चाहिँ हिमाल छ अटल टनल क्रस गरेर जाने गएपछि अनि त्यो जुन हिउँ भएको पहाड हिमालको चाहिँ छेउमा हामी पुग्छौँ भनौँ न। अब जुन अटल टनल यता खासै केही हुँदैन भने उतापट्टि गइसकेपछि फेरि ठ्याक्कै चाहिँ यो जुन देखिरहेको हिउँ भएको हिमालको चाहिँ सामुन्ने छेउमा पुग्छौँ हामी। गजब छ प्रकृतिको नजारा प्रकृतिको चाहिँ कुरा है। र बाटो मैले भनिहालेँ नि हिजोदेखि नै बखान गर्दै आइरहेको छु बाटो जुन यो हिमाचल प्रदेशमा पनि बाटोको चाहिँ यति सुविधा छ कि होइन भनौँ न। अब ओल्ड चाहिने पहिलाको त सायद अहिलेको पनि होला कि ओल्ड चाहिने हाइएस्ट मोटरेबल रोड नै इन्डियामा थियो जुन 16,000-15,000 चान्छु 16,000 फिटमा रहेको भने अब यतातिर यो यतिमा त नहुने कुरै भएन होइन। यो त पहिलेदेखि नै थियो र हामीले पहिला पनि फिल्ममा हेर्दाखेरि पनि बाटो चाहिँ बनेको देख्न पाएका थियौँ पहिल्यैदेखि। र अर्को टनल आएको छ यहाँ मेट्रोलोजिकल स्नो प्रोटेक्सन रे हजुरहरूले पढ्नु होला मैले पढ्न गलत पढेको भए किनभने फास्ट अगाडि हेरिरहेको बेलामा माथि नहुनसक्छ नि त। यो टनल होइन कि यो चाहिँ के भन्छ यसलाई अब अघि स्नो प्रोटेक्सन भनेको थियो स्नो पर्दाखेरिको त्यसलाई प्रोटेक्सन गर्ने भनेर लेखिएको थियो। र भनौँ न डाँडाकाँडा हाम्रो चाहिँ मुगुतिर गएको जस्तो फिल आइरहेछ मुगुमा चाहिँ भनौँ न राजा जाने ठाउँमा यहाँ अलि अगाडि घोडा याक सफारीको पनि चाहिँ त्यहाँ टन्नै रहेको थियो गर्नको लागि व्यवस्था अनि अब यहाँ त ग्रिनरी देख्न पाइन्छ। अब जति जति माथि गयो त्यति त्यति चाहिने ल्यान्डस्केप्स पनि फरक हुन्छ भने ग्रिनरी पनि हामीले चाहिँ कम देख्न पाउँछौँ के
र यहाँको कारको लागि स्पिड 50 राखिएको छ, मेरो स्पिड पनि ठ्याक्कै 50 नै रहेको छ भने बसहरूको लागि ट्रकहरूको लागि चाहिँ 40 भनेर राखिएको छ। र रोथाङ 9 किलोमिटर, धुन्दी 5 किलोमिटर भनेर हामीले लेखेको बोर्ड पनि देख्यौँ, ट्राफिक बोर्ड, साइन बोर्ड। र मनाली वाइल्ड लाइफ सेक्युरिटी भनेर त्यहाँ के को एउटा देखिएको थियो, अब यहाँ युटर्न आयो, तर युटर्न आए पनि केही छैन, यो त के भन्छ बाटो यति ठुलो बनाइएको छ कि युटर्न गर्नलाई कुनै समस्या छैन, दुइटै गाडी मजाले गर्न सकिन्छ। र यो बाटो भनौँ न अब हाम्रो भिमफेदीबाट अनि देउरालीतर्फ गएको जस्तो पनि फिल आइरहेको छ बाटो हेर्दा। हाम्रो उता अहिले बाटो त बनिसकेको छ, पिच भइसकेको छ, र अगाडि स्कुटी हिमाचल प्रदेशको यहीँको लोकल चाहिँ गाडी, र यहाँको भनौँ न एउटा कालो नम्बर प्लेट देख्न पाइएको छ हिमाचल प्रदेशको छुट्टै। अब त्यो कालो नम्बर प्लेट चाहिँ कालोमा पहेँलो लेखिया छ, त्यसको पनि केही होला विशेषता, हजुरहरूलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। र भनौँ न अब यो चाहिँ जुन हामी मनालीबाट अब यो माथि लागिसकेपछि नेसनल हाइवे 3 त भइ नै हाल्यो होइन, त्यो सँगसँगै यो चाहिँ बोर्डर रोड अर्गनाइजेसन भनौँ न, बोर्डर रोड अर्गनाइजेसन बिआरओ भनेको सुन्ने गरिन्थ्यो, बिआरओले भनेर बोर्डर रोड अर्गनाइजेसन बिआरओ, यो जुन जति पनि बोर्डर एरियामा जस्तै अब यहाँबाट त अब यो बोर्डर एरिया भयो नि त, यहाँबाट चाइना को बोर्डर नजिक रहेको छ भने सँगसँगै पाकिस्तानको बोर्डर पनि सायद नजिकै रहेको होला भने यो चाहिँ बिआरओको चाहिँ नै बनाएको भनौँ न रोड भयो क्या यो, त्यो हुनाले बिआरओको चाहिँ नै टिमले बिआरओको टिम यो रोड ब्लकेज हुन नदिने होइन, अनि त्यसपछि हिउँहरू परेर चाहिँ नि बाटो ब्लकेज भयो भने त्यसलाई चाहिँ क्लियरेन्स गराउने सम्पूर्ण कामहरू चाहिँ बिआरओले गर्ने, र यो रोड बनाउने ट्र्याक खोल्ने सम्पूर्ण कामहरू चाहिँ बिआरओले गर्ने, बोर्डर रोड अर्गनाइजेसनले गर्ने भएको भएर बिआरओ चाहिँ भन्ने गरिन्छ। भने हाम्रो लेफ्ट साइडमा एकदम रमणीय चाहिँ नि हिउँको चाहिँ हिमाल देख्न सक्छौँ, हामीले त्यसको पारिपट्टि आइसकेका छौँ अहिले, त्यो भनौँ न हिमालको पारिपट्टि, अघि हामीले अगाडि देखेको भने अगाडि अर्को हिमाल हामीले देख्न सक्छौँ यहाँ। र हामी अटल टनेलको गेटमा ठ्याक्कै आइपुगिसकेका छौँ, र अटल टनेल उता जान पनि दिइराखेको रहेछ, र अटल टनेल क्रस गरेर जाउँ। फाइनली हामीले काठमाडौँबाट स्टार्ट गरेको यो नेपाल टु इन्डिया ट्रिपको हामी अटल टनेलको गेटमा आइपुग्न तयार भएका छौँ भने चेकिङ। हाँजी सर जी, हाँ जी, ऊपर कहाँ तक जा पाएंगे? आपने क्या जाना? मैं तो लद्दाख के लिए निकल रहा हूँ। वही अभी काठमांडू से 3 दिन हो गया निकल के, मैं ले लद्दाख के लिए निकलता हूँ, अब का चेक करा लूंगा जी, ठीक है, बंद कर दूँ, साइड लगा लूँ, ऐसे होगा? नहीं होगा, जल्दी जल्दी आ जाओ। अकेले ही गाड़ी में? हाँ अकेले अकेले। मुझे भी ले जाए यार अपने साथ। हाँ मुझे भी घुमा लो अपने साथ। चलिए कुछ नहीं दिखा दूँ, बोल दो तो अभी कहाँ तक जा पाएंगे हम? दार्चा तक जा सकते ना, और राइट साइड आपको अक्सर से आगे नहीं जा पाएंगे, 8 किलोमीटर क्रॉस करने के बाद 8 किलोमीटर को अक्सर से आगे नहीं जा पाएंगे, अटल टनल पार करने के बाद 8 किलोमीटर तक जा पाएंगे, उसके आगे नहीं जा पाएंगे। अगर राइट साइड जाएंगे तो, राइट साइड जाएंगे तो, लेफ्ट साइड जाएंगे तो दार्चा तक, दार्चा तक जा पाएंगे। ठीक है ठीक है, ठीक है, थैंक यू। हाँ नहीं नहीं यूट्यूब तो अभी शुरुआत किए हैं, हो गए जा रहे हैं, तो पीछे की गाड़ी खड़ी है, कुछ नहीं है। सही मान चीज है यार, सही सही ऑफिसर, नेपाल चाहिँ आयो आप, मेरो म मेरो भिडियो पनि हेरेको छु भन्दै हुनुहुन्थ्यो, एकदम सही
एकदम खुशी लाग्यो र अटल टनल को साउथ पोर्टल अटल टनल रोहतांग अटल टनल रोहतांग साउथ पोर्टल एल्टिट्यूड 10,040 फिट में हमी अहिले रहेछौं यो अटल टनल र यो गौरव को चाहिँ नि भन्नु अटल टनल यो अघि चेकिङ भएको चाहिँ के भने अब डिजल सिजल इनहरु लिएर जान पाइदैन टनल को भित्र चाहिँ आग लागि नहोस् भन्नको लागि यसको सेक्युरिटी को लागि यसको सेफ्टी को लागि चाहिँ यो गरिएको रहेछ र एकदम भन्नु न फ्यामिली बिहेभियर अनि फ्रेंडली चाहिँ नि हुनुहुँदो रहेछ वहाँ एकदम खुशी लाग्यो भने अटल टनल यो एउटा चाहिँ नि भन्नु न एक किसिमको सपना थियो एक किसिमको चाहिँ के भन्ने अब सपना पूरा भएको छ खुशी लागेछ त्यो सपना पूरा भएको देख्दाखेरि भने अटल टनल भिडियोमा मात्र देखिन्थ्यो भने दार्चासम्म जान पाइन्छ रे यदि हामी लेफ्ट गयौँ भने दार्चासम्म जान पाइन्छ राइट लाग्यौँ भने बस 8 किलोमिटरसम्म मात्र जान पाउँछौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ भनेपछि हामी अब 8 किलोमिटर राइट पनि जान्छौँ र लेफ्ट पनि जान्छौँ पहिला फर्स्ट अब राइट गएर हेरौँ कहाँसम्म जान सकिँदो रहेछ तर जुन नजारा हामीले अटल टनलको साउथ पोर्टल भनौँ न साउथ पोर्टल साउथ साइडमा हामीले हेऱ्यौँ भने अब सायद नर्थ साइडमा होला उतापट्टिको मुख नर्थ साइडमा के कस्तो चाहिँ नजारा आउँछ हजुरहरूले थाहा पाउनुहुनेछ र 8 किलोमिटरको यो चाहिँ टनल 8 किलोमिटरको टनल हो कि 8 किलोमिटर चाहिँ त्यहाँबाट बाँकी हो त्यहाँ देखियो अगाडि मैले हेरिनँ अटल टनलको म यहाँ नेट नचल्या हुनाले चाहिँ त्यो गर्न नि पाइनँ तर अटल टनल भनेर त मैले अब सुनिरहेकै हो पछाडि गाडी आइरहेको छ 60 किलोमिटर मा नै कुदौँ किन कम नगरौँ होइन र 60 भन्दा माथि पनि लिएर नजाउँ 60 किलोमिटर भनेको छ भने 60 किलोमिटरमै हामी हिँडौँ र यो अटल टनल बाफ्रे बाफ्रे के गर्ने लगभग यो धेरै लामो होला अब चाहिँ यति किलोमिटर बाँकी छ भनेर एउटा चाहिँ त्यो साइड साइडमा नर्थ पोर्टल यति किलोमिटर बाँकी भनेर लेखिएको हामीले 500 मिटरमा नै पाइरहेको छौँ जस्तो लागिरहेछ मलाई जुन त्यो पोर्टल टनलको चाहिँ अब यति किलोमिटर बाँकी छ भनेर भन्ने र यो सबैभन्दा लामो टनल लगभग कति किलोमिटरको रहेछ म त्यो अहिले हेरेर अनि हजुरहरूलाई त्यसको विषयमा पनि जानकारी दिउँला र हजुरहरूले नेटमा सर्च गर्नुभयो भने नि अटल टनलको विषयमा थाहा पाइहाल्नुहुनेछ लगभग 8 किलोमिटरभन्दा बेसी नै होला अब यहाँ नर्थ पोर्टल 7 किलोमिटर भनेको छ भने चाहिँ 500 मिटरमा यति किलोमिटर बाँकी छ भनेर भनिएको छ भने हामी 8 किलोमिटर भनेपछि 9 किलोमिटर सायद 9-10 किलोमिटरभन्दा माथि नै होला जस्तो लाग्छ मलाई यो टनल टोटल साउथदेखि नर्थ पोर्टलसम्म जाँदाखेरि र एकदम जस राम्रो खालको हुनुहुँदो रहेछ अफिसर उहाँले चाहिँ मेरो भिडियो हेरेको छु मैले तेरो भिडियो हेरेको छु मैले भन्दै हुनुहुन्थ्यो खुसी लाग्यो नजारा बाफ रे बाफ के भन्ने टनलहरू त हामीले हिजोको भिडियोमा पनि बाटोमा हेर्दै नै आयौँ तर अटल टनलको यो अटल टनलको चाहिँ कुरै अर्को छ के कुरै अर्को छ र इमर्जेन्सी एक्जिटको लागि यहाँ चाहिँ ठाउँ ठाउँमा बनाइएको हुन्छ मैले हिजो हामीले टनल हुँदै आउँदाखेरि पनि मैले हजुरहरूलाई भन्दै आएको थिएँ भने 60 नो स्टपिङ यहाँ स्टप गर्न पाइँदैन र 60 भनेर 60 स्पिड र त्योभन्दा माथिको स्पिडमा नडाउनु भनेर भनिएको छ म्याक्सिमम् स्पिड लिमिट भनेको 60 भनेर चाहिँ यहाँ भनिएको छ नर्थ पोर्टल 6 किलोमिटर अब 6 किलोमिटर बाँकी छ नर्थ पोर्टल आउनलाई र जे होस् अटल टनलसम्म आइपुगेको छ र यहाँबाट अघि पनि भने मैले लेफ्ट लाग्यौँ भने दार्चासम्म जान सकिन्छ भनेर चाहिँ हाम्रो अफिसरले भन्नुभएको छ भने लेफ्ट लाग्यौँ भने राइट लाग्यौँ भने 8 किलोमिटरसम्म मात्र जान पाउँछौँ त्योभन्दा उता जान पाइँदैन सकिँदैन भनेर चाहिँ उहाँले इन्फर्मेसन दिनुभएको छ भने फर्स्टमा हामी त अब पारी जाने बित्तिकै नजारा अर्को हुन्छ त्यो नजारा देखाउनलाई म आफू पनि आतुर छु र हजुरहरूलाई पनि हेर्नलाई हजुरहरू पनि आतुर हुनुहुन्छ होला नजारा नै फरक पर्छ सायद पारी जाने बित्तिकै हामीले हिउँ पाउँछौँ त्यहाँ पारी जाने बित्तिकै रोडमै हिउँ देख्न पाउँछौँ त्यहाँ त्यस्तो चाहिँ रहेको हुन्छ भने अब हिउँ स्नोमा त हामीले गर्छौँ नै अब स्नोफल लाइभ स्नोफल यदि भरे या भोलिको हेर्नको लागि चाहिँ हामी तल नझरेर यहाँ माथि नै आज स्टे गऱ्यौँ भने चाहिँ सायद हेर्न पाइन्छ जस्तो मलाई लागेको छ हेरौँ आज अब यति आइसकेपछि होइन किन तल झरिरहने आज यहाँ बस्ने
अनि भोलि फर्किने, भोलि फर्किएर अनि त्यसपछि अनि भोलि चाहिँ अलिक तल सम्म पुग्ने अथवा कहाँ पुग्न सकिन्छ त्यो त छँदैछ। यहाँ आइसके यसैको लागि भनेर आएको र आएर फर्किनको लागि त कुनै मतलब भएन नि त, बस्ने हो यहाँ, बस्ने कन्फर्म नै छ, आज त बसिन्छ बसिन्छ भने मलाई मन पऱ्यो भने म भोलि पनि बस्न सक्छु, यस्तो रहेको छ। र अब नर्थ पोर्टल आइपुग्न आइपुग्न लागिसक्यौँ भन्दा नि केही फरक पर्दैन, अब कति किलोमिटर बाँकी छ त भनेर अगाडि लेखेको हामी देख्न पाउँछौँ। तिन किलोमिटर बाँकी, अब तिन किलोमिटर, र अब यो अटल टनेलको एक्जिट नर्थ पोर्टल आइपुग्न आइपुग्न लागिसक्यौँ हामी, अब 500 मिटर, 400 मिटर अनि 300 मिटर र अब 40 झर्या छ 60 किलोमिटर पर आवर थियो भने अब यो ठ्याक्कै एक्जिट हुने बेला आइपुग्न लागे हुनाले 40 स्पिडमा भनेको छ, स्पिड अलिकति डाउन गरिदिउँ भने अब नर्थ पोर्टल यो टर्न गर्ने बित्तिकै हामीले नजारा देख्न पाउँछौँ अर्कै। यो हो नि त 40 किलोमिटर पर आवर र हामी एक्जिट। ल हेर्नुहोस् अबको यहाँको नजारा, वाओ, अटल टनल पार गरिसकेपछिको वाओ, नो पार्किङ अहेड भनेको छ र हजुरहरूले देख्न सक्नुहुन्छ। यो नजारा हेर्नको लागि यति दुःख गरेर आइएको छ, यति दुःख गरेर आइएको छ, अब नो पार्किङ भनेको छ, अहेड भनेको छ, किन पार्क गर्ने होइन, अब अगाडि बढौँ। प्रोजेक्ट दीपक वेलकम टु चन्द्रा ब्रिज, चन्द्रा ब्रिज रे होइन, र यहाँबाट लेफ्ट लाग्यौँ भने ले 396 कारगिल, 450 श्रीनगर, 560 किलोमिटरमा हामी श्रीनगर पुग्नु सक्दो रहेछौँ। रोथाङला 27, काजा 144 र 218 भनेपछि हामी राइट लागौँ पहिला, उहाँले 8 किलोमिटरसम्म भन्नुभएको छ र हेरौँ कहाँसम्म जान सकिँदो रहेछ, कहाँसम्म गएर आउन सकिँदो रहेछ र नजारा हामी ओर्लेर पनि हेर्छौँ यहाँ। अब ओ भाइ साहब भनि नि मैले डेभलपमेन्ट गर्नलाई हिमाचल प्रदेशबाट सिकौँ के, हिमाचल प्रदेशबाट। यो दृश्य मनमोहक दृश्य, अगाडि बढौँ अब किन यहाँ आइलक्स लिएर आएर पनि किन लाज बाबा, दौड्यौँ न दौड्यौँ, एक्साइटमेन्ट लेभल यति छ कि कुरै छोडिदेऊ न, अब त्यसको त कुरै नगरौँ के, कुरो गरी साथ दिने छैन। यो भ्यू हेर्नलाई, यहाँको आनन्द लिनलाई, जुन अहिलेसम्मको भनि नि मैले होइन, अब यो 5 दिनदेखिको थकान नै मेटियो के, 5 दिनसम्म जुन थकाइ लागेको थियो, जुन ज्यान दुख्या थियो, जुन घाँटी दुख्या थियो, एक्लै ड्राइभिङ गरेर होइन 1800 किलोमिटर ड्राइभ गरेर आएको थकान मेटियो क्या, फाइनली मेटियो। अगाडिको क्यासियर है, यो भ्यू जति क्याप्चर गर्यो, जति भनौँ न अब क्यामेराले त्यति जस्टिफाई गर्न सकेको छैन होला के, यो आँखालाई त्यति आनन्द आएर छैन भने, अघि त्यही भने नि 5 दिनको
थकान मेटियो क्या आमदिन जो साँच्ची सीरियसली भनेको मैले अहिले जुन मलाई हिजोसम्म चाहिँ नि ढाड हैन पछाडीको चाहिँ नि ब्याक पेन भइरहेको थियो हैन बस्दा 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 चलाउँदा चलाउँदा हात दुखिरहेको थियो यो मेरो चाहिँ यो राइट ह्यान्ड हैन दुखिरहेको थियो भने सँगसँगै चाहिँ नि घाँटी जुन नेक ब्याक ब्याक नेक हैन नेकको पछाडीपट्टि दुखिरहेको थियो अहिले केही पनि दुखेको छैन ल सबै दुखान नै हरायो के प्रकृतिको एउटा देन है स्वर्ग नै हो के प्रकृति नै यो प्रकृतिमै यो संसारमै स्वर्ग छ के यदि फिल गर्न जान्ने हो भने हुन त हामी अब हाम्रो नेपालमा होइन को जतिको त अब यहाँ छैन अब हाम्रो नेपालमा जता गए पनि हामीले चाहिँ हिमाल डाँडा काँडा हिमाल नै पाउँछौँ धेरै हिमाल भएको देश हाम्रो देश होइन हाम्रो जुन देशको हिसाबमा त यहाँ त अब केही पनि छैन तर पनि एउटा भनौँ न जस्तै यो मोटरेबल रोड भएर होइन टुरिस्टहरूलाई चाहिँ नै आउन सक्ने वातावरण बनाएर यो भएको देख्दाखेरि होइन र यसैको लागि भनेर म आएँ नि त अनि आउँदाखेरिको चाहिँ बाटोको थकान हुन्छ नि त्यो थकान यो यसले मेटाउँछ र सबै यहाँ रोकिया छ अब यहाँभन्दा उता जान नदिने होला त्यही भएर यहाँ रोकिएको होला गाडीहरूलाई र टुरिस्ट गाडीहरू पनि यहीँसम्म मात्र आउने जस्तो लाग्छ मलाई हेरौँ अलि अगाडिसम्म जाउँ अब यहाँ त टन्नै ट्राफिक नै छ होइन गाडीहरू पुरै पार गरिरहेको छ फोटो खिच्नलाई अब यहाँ चाहिँ यसको चाहिँ सुन्दर सौन्दर्यलाई क्याप्चर गर्नलाई होइन यहाँ चाहिँ यहाँ बसिया छन् अब यहाँबाट अगाडि सायद जान पाइँदैन होला कहाँसम्म जान पाइन्छ त्यहाँसम्म जाउँ जान पाइयो भने त जानी नै हो जहाँसम्म पाइन्छ त्यहीसम्म र त्यहाँ अटल टनलमा पनि चेकिङ भनेको सबै गाडीहरूलाई चेकिङ हुन्छ त्यो चाहिँ के को चेकिङ हुन्छ भन्दाखेरि डिजेल पेट्रोल केही आग लाग्ने चिजहरू लिएर जान लाग्छ कि छैन कि भनेर त्यो चाहिँ आग लागि नहोस् होइन टनलभित्र किनभने 10 किलोमिटर चाहिँ को भन्दा पनि बेसी लम्बाइ भएको टनलमा त्यस्तो चाहिँ नहोस् भन्नको लागि त्यसैको लागि लिएर आएको छ कि भनेर चेकिङ भइरहेको रहेछ त्यो बाहेकको अरू मलाई उहाँले केही पनि सोध्नु भएन अझ फ्रेन्डली हुनुहुँदो रहेछ मैले चाहिँ तेरो युट्युब च्यानल हेरेको छु भनेर पनि भन्नुभयो भने सँगसँगै चाहिँ सुरुमै युट्युबर हो भनेर सोध्नुभयो होइन एकदम के खुसी लाग्ने कुरो र यहाँ ट्राफिक टन्नै पाइएको छ अब यहीँ आएर फोटोसोटो खिच्ने ओर्ने बस्ने होइन देखि लिएर सम्पूर्ण गर्ने ठाउँ यहाँ भएको हुनाले यहाँ चाहिँ एकदमै यो पाइएको छ र म पनि चस्मा लाउनु पऱ्यो अघि चस्मा खोलेको थिएँ मैले त्यहाँ भने अब चस्मा लगाएर हिँड्नु पऱ्यो यो हिउँमा अलिकति आँखालाई पनि राम्रो फिल हुन्छ नि त त्यो हुनाले गर्दाखेरि र अगाडि हामीले बोर्ड देख्न सक्छौँ रोहतांग पास 21 किलोमिटर ग्राम्पू 6 किलोमिटर मनाली 72 किलोमिटर यहाँबाट पनि मनाली जान मिल्छ लेखा रहेछ र यहाँबाट सायद अगाडि जान नदिने रहेछ गेट नै लगाइएको छ यहाँबाट अगाडि जानको लागि बन्द नै गरिएको छ अगाडि गेट नै हामीले देख्न सक्छौँ लाहुल स्पिति पुलिस रे लाहुल स्पिति अब यताबाट लाहुल स्पिति जाने रहेछ जुन लाहुल स्पिति एकदम फेमस र अलिकति भनौँ न अफरोडिङको मजा लिन जानको लागि चाहिँ लाहुल स्पिति जाने वे रहेछ यो तर लाहुल स्पिति जान चाहिँ पाइँदैन अब यहीँबाट चाहिँ लाहुल स्पिति पुलिसले रोकिया छ भनौँ न यहाँबाट रोकेर यहाँ आइयो अब यहाँबाट जाने नदिने रहेछ यहाँ र प्यारिकलाई घुमाएर ल्याएर फेरि यहाँ पार्क गरिया छ भने अघि हजुरले हेरिहाल्नुभयो त्यहाँबाट माथि जान दिएको छ भने त्यो 8 किलोमिटरसम्म मात्रै भनेको थियो नि जुन हामी राइट लागेर यता आएपछि 8 किलोमिटरसम्म मात्र जान पाइन्छ भनेको चाहिँ त्यही 8 किलोमिटरसम्मै गइयो गेटसम्मै गइयो र घुमाएर ल्याइयो
र अब यो यतिको हिमाल यतिको हिउँ त भनौँ न अब हेरिरहेकै हो नि, हामीले हेरिरहेकै हो, त्यसमा कुनै ठुलो चाहिने इस्यु छैन भने अब यहाँबाट हिँडेर जान पनि सकिन्छ, सक्न चाहिँ होइन, घुमेर यता आइसकेका छ, अघि बाटोको नजारा हामीले हेरिहाल्यौँ भने अब यही हिउँहरू यतिकै यस्तै हो, हिउँ अस्ति सायद अस्ति परेको हिउँको हो भने मौसम पनि अहिले पनि बिग्रिँदैछ, अब चाँडै नै आज भोलिमै हिउँ पर्ला, स्नोफल होला भन्ने आशा छ। र स्नोफल लाइभ स्नोफल हेर्नलाई अटल टनेलको नर्थ पोर्टलबाट अब लेफ्ट लागेर दार्चासम्म जान पाइन्छ भन्नुभएको छ त्यहाँ अघि अफिसरले, दार्चासम्म गएर अनि हेरिन्छ, दार्चासम्म गएर हेरिन्छ। र अब भनौँ न यो चाहिँ लाहुल स्पिति भ्याली जाने चाहिँ उयो भयो, अटल टनेल हामी नर्थ पोर्टल भनौँ नमा निस्किसकेपछि हामी अहिले राइट लाएर आयौँ नि, र यो वे हुँदै चाहिँ लाहुल स्पिति भ्यालीतिर जाने भयो भने लेफ्ट लागेर गयो भने चाहिँ ले जाने बाटो भयो, ले लद्दाख कारगिल जाने बाटो भयो। अघि हामीले अटल टनेलको नर्थ पोर्टलमा एक्जिट हुने बित्तिकै हामीले बोर्ड पनि देखाएको थियौँ। र अब एकछिन यहाँको रमाइलो क्याप्चर गरिन्छ, इन्स्टा 360 पनि क्याप्चर गर्छु, र यदि हेरौँ अब जान मन लाग्यो भने परसम्म पनि गएर क्याप्चर गर्न सकिन्छ, अनि त्यसपछि हामी फेरि यहाँबाट कन्टिन्यू ब्याक भएर अनि लेफ्ट ले साइडतिर सिसु जिस्पा सिसु अनि त्यसपछि आएर दार्चासम्म जान पाइन्छ भन्नुभएको छ, र मौसम एकदम बिग्रिँदै गइरहेको छ, स्नोफल हुने चान्सेस म्याक्सिमम छ, स्नोफल हुने चान्सेस म्याक्सिमम छ, माथि बादल आइसकेको छ। र मैले अब यहाँसम्म भनौँ न, हुन त अब अघि गाडीमा गएर मेन क्लोज भएको गेटसम्म गएर फर्केर आएको आउनु चाहिँ होइन, तर पनि अब त्यहाँ गएर इन्स्टा 360 अलिकति क्याप्चर गर्न मन लाग्यो कि, 1.5 किलोमिटर हिँड्नु पऱ्यो, तर त्यसमा केही छैन, गाडीलाई अब उहाँले राखेँ, अब त्यहाँ राख्ने ठाउँै थिएन, हेर्दै आएको हो, कहीँ पनि राख्ने ठाउँ नभइसकेपछि अनि लगेर त्यहाँ राखेर आएको छु, र फर्किने कि भन्ने प्लान गरेको थिएँ, फेरि होइन यहाँ त्यति अलिकति के रहेछ त्यहाँ गेटबाट गाडी जान नदिए पनि मान्छेलाई चाहिँ जान दिन्छन् कि भनेर अलिकति भित्र चाहिँ स्नो के कतिको रहेछ किन रोकिया रहेछ त्यसको अलिकति क्याप्चर गरौँ न अनि हजुरहरूलाई पनि देखाउँ भनेर। र अघि हामी यही पुलबाट पारि गएर अनि त्यहाँ माथि गएर चाहिँ अनि जहाँ ब्यारियर लगाएको थियो त्यहाँबाट रिटर्न ब्याक भएर आएका थियौँ भने अब यहाँ आती सूर्यनारायणलाई भनौँ न आउनु त आउनुभएको छ तर बादलले छेकेको छ, त्यो सूर्यनारायणलाई बादलले छेक्नु भएको छ भने यताबाट हेर्न सकिन्छ, पर राखिएको थियो गाडी, हामी यहाँसम्म हिँडेर आएका छौँ भने माथिसम्म जाउँ भनेर नि हजुरहरूलाई दृश्यहरू देखाउनको लागि यहाँको क्याप्चर गरेर।
र यहाँ अघि जस्तै जसरी हामीलाई हामी जाममा परेर हामी घुमेको थियौँ त्यस्तै नै यहाँ जाममा परेर यहीँ माथि ल्याउन सकिन्छ। अघि पनि हामी यहीँ आएर अनि यहीँबाट घुमाएर फर्काएको थियौँ भने यहीँबाट सबै गाडी फर्काइरहेको छ। अब यो भनौँ न जाम हुने एरिया नै भयो। अब यहाँ सबैजना आउँछन् थार लिएर, कतिमा म जान्छु मलाई किन बाटो छिकायो भनेर यसरी फुतुलाएर आउँछन् अनि फेरि यहाँ आएर फर्केर जान्छन्। त्यस्तो रहेको छ। अघि हामी पनि एउटा फर्केर गएको थियौँ भने त्यो रोथाङ पास 21 किलोमिटर र लाहुलस्पिति पुलिस भने कम्स यु स्टप फर चेकिङ भनेर, अब यदि जान पाउने खण्डमा जान पाउने बेलामा चाहिँ यहाँ चेकिङ गरेर अनि यहाँबाट सायद पास पनि बनाउनु पर्छ होला। पास बनाएर नै जान पाइन्छ यहाँबाट। र यहाँ माथि माथिसम्म पनि टुरिस्टहरू चाहिँ गएर यो हिउँको स्नोको मजा लिइरहनु भएको छ भने भनौँ न ऊ माथि टपमा गएर अनि यहाँ लुगा पाइन्छ कि यो हिउँमा खेल्न चिप्लिनको लागि भनेर नै स्पेसल यहाँ लुगा रेन्टमै पाउँदो रहेछ र त्यो रेन्टमा लिएर अनि हिउँमा त्यसरी चिप्लिनको लागि चाहिँ चिप्लिरहनु भएको छ भने माथि माथिसम्म ट्रेकिङ गर्दै माथि माथिसम्म पनि गएको हामी देख्न सक्छौँ भने यो चाहिँ अब भनौँ न गाडी अब आयो भने अलिकति जाम हुन्छ ट्राफिक भनेर चाहिँ त्यस्तो व्यवस्था गरेर गरिएको हामीले पाउन सक्छौँ भने यहाँ एटिपी पनि रेन्टमा लिएर एटिपीको मजा पनि लिन सक्छौँ। र अब यहाँ मलाई नि कति बज्यो 2:14 भइसकेछ भनेपछि म्यागी खान मन लाग्यो, म पनि म्यागी खान्छु। अब र यहाँ तल एटिभीको चाहिँ मजा लिइराख्नु भएको छ टुरिस्टहरूले भने यहाँ तल पनि रहेछ। यहाँ पनि चाहिँ त्यही स्लिपरी गर्ने जस्तै यहाँ देख्न पाएको छ। यो माथिबाट हिउँलाई टक्क बनाइएको रहेछ त्यस्तो खालको र चिप्लेर जस्तै हामीले फन पार्कमा चाहिँ नि वाटर स्लाइडिङ गर्छौँ नि त्यस्तै यो चाहिँ स्नो स्लाइडिङ गर्नको लागि त्यो राखिएको रहेछ। त्यसरी गर्न सकिन्छ भने एटिभी त्यहाँ चाहिँ नचाउन सकिन्छ, त्यसको लिमिटेड एरिया होला। यो एटिभी गर्नको लागि नै भयो यो सम्पूर्ण यो एरिया भने। अब यहाँबाट यहाँ त रोडमा त पाइँदैन होइन, त्यही हो माथि गएर फसलान भनेर चाहिँ त्यहाँ तलैबाट जाम गरिदिएको रहेछ र यहाँ टुरिस्टहरूको चाहिँ नै घुइँचो धेरै लागेको हुनाले गर्दाखेरि पनि त्यहाँ गाडीहरू बन्द गरिदिएको। गाडी भयो भने अलिकति टुरिस्टहरूलाई जुन पैदल यात्रीहरूलाई घुम्नेहरूलाई डिस्टर्ब हुन्छ भनेर र गाडी पनि जाम हुन्छ ट्राफिक जाम हुन्छ भनेर त्यहीँबाट रिटर्न ब्याक गरेर अनि पार्किङ गर हिँडेर आऊ यहाँको रमाइलो इन्जोय गर अनि फर्क भनेर त्यस्तो चाहिँ सिस्टम रहेको पाइएको छ। र आज राति चाहिँ 100% यो हिउँ स्नोफल हुने चान्सेस देखिन्छ। र एउटा यो ग्लोभ्स लियो 150 रुपियाँको 150 रुपियाँ भएको रहेछ, यसो लगाउनु हुन्छ नि त। र अहिले पनि 12 जना हुन्छ र अरू बेला पनि काम लाग्छ। र यहाँ म्यागी खान मन लाग्यो, अरू सबै ठाउँमा चाहिँ अन्डा राखेको थियो भने यहाँ चाहिँ प्योर भेजी नै डालेर बनाउने भएको भएर यहाँ दिदीलाई चाहिँ बनाउन लगाइएको छ। र बोलियो युट्युबमा डाल्न नै डालेँ कि आफ्नो फेस नै आ रहा है ना।
र यहाँको रौनक टुरिस्टको भनौँ न खोचाखोच टुरिस्ट हामीले यहाँ पाउँछौँ भने बिजनेस व्यापार टन्नै चलेको छ यहाँको। र अब म्यागी खाइन्छ अनि त्यसपछि हामी कन्टिन्यू अब यहाँबाट फेरि अगाडि बढ्नुपर्छ। म्यागी आएको छ पहाडमा आएर यो म्यागीको यसको स्मेल चाहिँ सही छ होला, यसको स्मेल सही छ र अब म टेस्ट गर्छु र हजुरलाई यसको टेस्ट पनि भन्छु। र अब यहाँबाट फर्किँदै गाडी भट्ठामा ग्यारी भट्ठामा जाउँ, यहाँ घुमिहालियो लगभग दुई किलोमिटर जति उता गएर म्यागी पनि खाइयो र म्यागी एकदम टेस्टी टेस्टी थियो। त्यसै म्यागीको बखान गरिएको होइन, म्यागी एकदम टेस्टी छ र मेन कुरो स्नोफल हुन्छ आज भनेर जुन प्रडिक्सन गरियो र येल्लो अलर्ट गरिएको थियो नि त्यही भएर यहाँ टुरिस्टको चाहिँ त्यही भएर यहाँ टुरिस्टको सङ्ख्या बढेको आज। तर अब मौसमले त गराउँछ भनेर देखिरहेछ भने अहिलेसम्म चाहिँ परेको छैन, त्यही भएर अलिकति टुरिस्टहरू निराश पनि छन् भनौँ न एक हिसाबमा, लाइभ स्नोफल हेर्न भनेर आएकोहरू त्यही भएर यो भिडभाड देख्न पाइन्छ। तर पर्न त पर्छ पर्छ, यो मौसममा हजुरहरूले हेर्नुहुन्छ भने यो ल्यान्डस्केप्स हेर्नुहुन्छ भने र माथि बादल हेर्नुहुन्छ भने स्नोफल त हुन्छ हुन्छ, त्यसमा कुनै डाउट छैन होइन, तर अहिले भएन भरे या भोलिसम्ममा 100% स्नोफल हुन्छ हुन्छ। र अब किन रोडबाट घुमेर गइरहने होइन, हिँडेर जाने भएपछि हिँडेर जाने भएपछि त्यहीबाट जाउँ, हिँड्ने पैदल यात्रीहरूको लागि बाटै बनाइया छ त, गाडी हिँड्ने ठाउँमा हिँड्नुपर्ने जरुरी नै छैन नि होइन, जरुरी नै छैन। र मैले भनिहालेँ म्यागी एकदम टेस्टी टेस्टी थियो र अब भट्टाघट प्यारी भट्टामा गएर अनि हामी लाग्छौँ कता त भन्दाखेरि रोथाङ पासबाट, रोथाङ रोथाङ होइन था मात्र भन्न आउँछ, रोथाङ पासबाट हामी उता भनौँ न जिस्पा सिसु हुँदै अनि के अरे दार्चासम्म पुग्छौँ प्यारी लिएर। ओहो कस्तो हावा चलेको यो, माई गुडनेस हावा भयङ्कर चलेको छ भने सुकाइसक्यो है, टुरिस्ट त्यही टुरिस्ट छन् त्यही भएर दौडी दौडी आउनु पऱ्यो यहाँ गाडीमा राख्नु पऱ्यो नि त फेरि साधनहरू उपकरणहरूलाई राखेपछि बल्ल फ्री हुन्छ, कहाँ गर्ने के सुसु पनि त्यही भएर तनाव तयारीबाट आइसक्यो। फेरि अब यो गोप्रो इन्स्टालाई राखेर अनि त्यसपछि पन्जा लाएर चेक गर्नु पऱ्यो, सुसु गर्नु पऱ्यो मेरो कुरो पहिला। र जुन अघि हावा चलाएको थियो नि अब स्नोफल अलिअलि झर्न सुरु गरिसकेको थियो, फेरि रोकिया छ सायद स्नोफल माथिबाट आउँदैछ, अब माथिबाट आउँदैछ स्नोफल भइसकेको छ भने आज चस्मा किनियो यहाँको चिनो भने यो पन्जाब पनि किनिया छ र जो होस् यति भएपछि तातो हुन्छ नि त, गाडी चलाउनलाई त अलि अप्ठ्यारो हुन्छ होइन, कम्फर्ट फिल हुँदैन, तर जो होस् बाहिर निस्किँदा गाडीभित्र त हिटरले गर्दाखेरि न्यानो नै भइहाल्छ भने बाहिर निस्किँदाखेरि चाहिँ यसो हिउँहरू चलाउन मन लागेको खण्डमा अब अहिले स्नोफल 100% स्नोफल हुन्छ किनभने झरिसकेको थियो, फेरि अहिले फेरि कम भएको छ सायद अब माथिबाट आउँदै होला हावाले गर्दाखेरि, मनालीमा पनि 100% पर्छ यो र हामी तार्चा जाँदैछौँ उतातिर नि 100% परिहाल्छ, स्नोफल लाइभ स्नोफल हेर्नको लागि नै हामी यहाँ आएका हौँ र अभियसली त्यो फिल गरेर त्यो एक्सपिरियन्स गरेर अनि हजुरहरूलाई पनि त्यो एक्सपिरियन्स गराउँछु र यहाँबाट अगाडि बढ्छु।